NepalNews.com. News from Nepal, as it happens. मधेसी जनअधिकार फोरमका कार्यवाहक अध्यक्ष जयप्रकाश प्रसाद गुप्ताले आम सहमतिको आधारमा सरकार बन्नुपर्ने धारणा राख्नु भएको छ। मंगलबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्नुहुँदै गुप्ताले सो धारणा राख्नु भएको हो। उहाँले आम सहमतिको आधारमा सरकार बन्दा मुख्य राजनीतिक दलहरूको बीचमा राम्रो गृहकार्य र छलफल भएर माओवादी समेतलाई सरकारमा सामेल गराइनुपर्ने तर राजीनामा दिएको माओवादी पार्टी सरकारमा सहभागी हुँदैन भने बाध्य भएर आफूहरू बहुमति आधारमा सरकार गठन गरेर अगाडि बढ्ने बताउनु भएको छ। आम सहमतिको आधारमा सरकार बन्नुपर्दछ। आम सहमतिको आधारमा सरकार बन्दा मुख्य राजनीतिक पार्टीहरू को बीचमा यस विषयमा राम्रो गृहकार्य र छलफल भएर माओवादी समेतलाई नपन्छिने गरी पन्छाउने गरी सरकारको निर्माण हुनुपर्दछ। तर राजीनामा दिएको माओवादीको दृष्टिकोण हामीलाई थाहा छैन र माओवादी यदि यो सरकारमा शरीक हुँदै हुँदैन भने हाम्रो बाध्यता हुन्छ कि हामी बहुमतीय आधारमा सरकार गठन गर्ने र बहुमतीय आधारमा सरकार गठन गर्ने सन्दर्भमा मधेसी जनअधिकार फोरम च्याखे थाप्ने पक्षमा छैन। अहिलेको अवस्थामा एमाले र काङ्ग्रेसले सरकार गठन गरेर अगाडि बढ्नको लागि फोरमको समर्थन लगभग अनिवार्य नै रहेको छ। ब्युरो रिपोर्ट, नेपाल न्युज.com।